हेलो हिट नेपाल के सर नमस्कार। आखिर की नेपाल साले रातों जैकेट लगाए ठीक सा था। मिस्टिक माउंटेन है अब आपको बहुत सागे मिस्टिक माउंटेन मिस्टिक माउंटेन ओके टाइम आउट पसाडी हजुर हामी क्या गर्छौ के पूजा जी को लागि चाहिँ यो दुईटै जोडी बेस्ट पनि छ र दुईटै जोडी एकदम लकी पनि छ। आकाश जी र पल जी ले भन्दिनु कि फरक फरक रूपमा पूजा जी सँग सबभन्दा सुहाको जोडी तपाईहरु दुई जना मध्ये कसको चाहिँ होला? बल्ल दुई जना त बल्ल काम गर्दै हुनुहुन्छ तपाईहरु। तपाईहरु दुई जना बल्ल काम गर्दै हुनुहुन्छ फरक फरक रूपमा हेर्दाखेरि चाहिँ पल जी लाई चाहिँ जोडी तपाई र पूजा जी को कि आकाश र त पूजा जी को बेस्ट लाग्छ? म र पूजा हेर्दाखेरि त्यही मन पर्छ फेरि पूजा र आकाश हेर्दा त्यही मन पर्छ। आकाशलाई चाहिँ के लाग्छ? म त उहाँहरू जोडी एकदम मनपर्छ तर पनि मेरो पनि मनपर्छ तर मन पर्दैन भन्नु पहिला सबै राम्रो लाग्छ मलाई उहाँसँग। अर्जुनजीलाई चाहिँ कुन जोडी बेस्ट लाग्छ? म मेरो लागि चाहिँ जोडी मेरो त त्यो त हो तर पूजा बहिनीको दुईजनाको जोडीको बारेमा तपाईँले मलाई सोद्धाखेरि मेरो मनले दिएको एन्सर के हो भने पूजाको लागि उनीहरू दुईजना आँखा हो। अब दुईवटा आँखा हो मान्नुहोस् तपाईँ कुन चाहिँ आँखालाई रोज्ने भनेपछि म प्रत्येक आँखालाई उत्तिकै महत्त्व दिन्छु नि। त्यस्तै पूजाको लागि चाहिँ दुईवटा आँखा हो। पूजा चाहिँ नाक पक्का पनि पूजा चाहिँ नाक हो ए ओके बिचमा हुन्छ नि आखिर किन भने विजय ओके अल द बेस्ट। फेरि पनि पलजी थ्याङ्क यू भेरी मच तपाईँहरूको गीतले ब्लकबस्टर गरोस् र म यस्तो गीत गाउँछु दुई आउँदैछ त्यसले पनि ब्लकबस्टर व्यापार गरोस्। हस् समानिन्छ कहिले मनले पनि ब्लकबस्टर गरोस्। के थियो त बिहे गर्नुभन्दा अगाडिको उइस र अहिलेको उइसमा के फरक हुँदो रहेछ? अब अहिले अलिक फरक छ, अब सँगै यसरी टाँसिन पाइरहेछ। यो भन्दा अगाडि चाहिँ अब भनौँ न एउटा साथीको रूपमा त्यसरी मनाइन्थ्यो भने उइस गरिदिन्थे होइन। अहिले साथीको अगाडि जीवन जोडिएको छ, जीवन जोडिएको छ अनि यसरी टाँसेर नै यसरी कुरा गर्न पाइरहेछु। के के दिनुभयो गिफ्ट के भन्नुभयो उइस उहाँले चाहिँ आज तपाईँलाई बिहान अब राति मध्य राति बाह्र बजी राति नै फोटोहरू मैले फेसबुकमा अब यसलाई चाहिँ समग्र तपाईँको प्रश्न अलिक जटिल छ त्यसको एन्सर यिनीबाट आउने सम्भावना अलिक कम किनभने अब यो मलमास छल्नलाई उनी अहिलेसम्म माइतमै हो। ए अँ पहिला कुरो यो सुटिङ उनकै गीत कालीकेटा दुई मैले माइतबाट उनलाई उठाएर लिएर आऊ सुटिङमा भन्छ माइत छोडियो फेरि माइतै छोडियो त्यो भएर अब गिफ्ट भनेर अब भौतिक वस्तु चाहिँ उनले मलाई एउटा आज फुल दिएकी छिन्। ए ओके अब फुलभन्दा ठुलो र मायाभन्दा ठुलो त अरू चिज छैन। अब उनी माइतबाट फर्केपछि उनले धेरै चिज दिने भनेर मलाई बाचा गरेकी छिन्। अब यहाँ यति भनेपछि त्यो चिजहरू पक्कै आउँछ। ओके अब ठिक छ त्यसपछि अब यो जुन काले दुई गीत आउँदैछ नि यो दुर्गाजी अब अगाडिको गीत त ब्लकबस्टर हिट भयो होइन। अब यसपटक चाहिँ यो गीत पनि राम्रो त्यसपछि मोडलहरू जो हुनुहुन्छन् कलाकार त्यो पनि एकदम ब्लकबस्टर कलाकार हुनुहुन्छ। अलिकति यो गीतको बारेमा अर्जुनजीले पनि दुर्गाजीले पनि भनिदिनु भने राम्रो हुन्थ्यो। यो गीत चाहिँ अब के छ भने कालीकेटा दुई गर्ने भन्ने भइसकेपछि मेरो एकजना गीतकार दाइ हुनुहुन्छ दुर्प्रसाद अमगाइ दाइ अनि अनलाइन मैले सेयर गरेको थिएँ ल म नि गर्छु नि त कन्सेप्ट सुनाउ म नि लेख्छु है त भन्नुभएको थियो। अनि यसको मलाई अगाडिको लाइन नै राम्रो लाग्यो म हिँडिराखेरि हिँड्छ बसे रोकिदिन्छ त्यो मान्छे पनि कस्तो मेरै छाया जस्तो मेरो छाया त्यतिखेर रोकिन्छ म रोक्यो भने रोकिन्छ हिँड्दा हिँड्छ अनि फेरि न कहिले ऊ रिसाउँछ सधैँ मुस्कुराउँछ त्यो मान्छे पनि कस्तो मेरै माया जस्तो हो। यस्तो किसिमको मान्छेले मलाई फलो गरिरहेछ मलाई खास थाहा छैन त्यो मान्छेले किन मेरो घरसम्म सधैँ आइरहन्छ भन्ने फिलको छ गीत। अनि यो गीत त हेरिसकेपछि चाहिँ अब म सबैभन्दा नजिक अथवा मैले सहकार्य गरेको राम्रो प्रतिभावान नायिका पूजा बहिनीलाई मैले फर्स्टमा रोजिसकेपछि अब पूजा बहिनीलाई चाहिँ दुईजना केटाहरूले फलो गर्नु पऱ्यो ती दुईजना केटा को हुनसक्छ त भनेर सोचाइ बनाएपछि अनि दुर्गाले पनि पल र पल भाइ र आकाशलाई चाहिँ आकाश श्रेष्ठ भाइले चाहिँ राखौँ नि त भनेर भनिसकेपछि ल यसरी नै जाउँ भनेर चाहिँ यो कुरा चाहिँ टुङ्गो पुग्यो र उहाँहरूले पनि उहाँहरूको सुटिङ थियो आज अनि मैले उहाँहरूलाई के भन्यो भने जम्मा चार दिन अगाडि 16 गते मेरो बर्थडे पनि हो त्यही दिनमा यो गीत खिच्न पऱ्यो के गर्न सकिन्छ त भनेपछि उहाँहरूले अरू सुटिङलाई सारेर पनि टाइम दिनुभयो त्यसको लागि म विशेष गरेर
हाम्रो कलाकार को टिम र टेक्निकली सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन्छु। जाडोमा यो गीत चाहिँ कस्तो रहेछ अलिकति गाइका गाडी बजाउनु कि जाडोमा पनि तातो कस्तो भइरा छ अरे लेजो सुनम के जस्तो लाग्छ मलाई त हजुर एक लाइन मात्र कि म हिड्दा भन्ने त एक लाइन त म हिड्दा बसे उरो किन्छ त्यो मान्छे पनि कस्तो मेरै छाया जस्तो न कहिले उरिसाउँछ सधैं मुस्कुराउँछ त्यो मान्छे पनि कस्तो मेरै छाया मेरै माया जस्तो हामी यहाँ दाडा लुक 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 होटलमा राखौ कि हैन भन्छ ताप दिन आको दाइ दिन चाहिँ भने दाइको बहिनी मल मास चल जाछ त्यही मात्र हुन्छ मैले के भनेछु खाली साथी एउटा कुरा मात्र बुझिरहनु भएन अलि व्यापक हुनु पर्यो ओके पूजा जी अर्जुन जीलाई कसरी शुभकामना दिनुहुन्छ कसरी विश गर्नुहुन्छ आज गीत पनि शूटिङ भइरहेछ तर विश चाहिँ कसरी गर्नुहुन्छ अर्जुनलाई विश गर्न आई थिंक त्यही दिन मात्र चाहिन्छ जस्तो लाग्दैन मलाई हैन किनभने मेरो लागि त अर्जुनलाई जहिले पनि एउटा हुन्छ नि नम्बर 1 पोजिसनमै भइरहोस् भन्ने मेरो चाहना हो हैन र हुनु पनि हुनुहुन्छ र अहिले सम्म जति काम गर्नुभएको छ बेस्ट अफ द बेस्ट छ हैन दाइलाई यो भन्दा अझै पनि त्यो जुन चाहिँ अडियन्सले यति माया गर्नुहुन्छ मैले कमेन्ट पनि पढ्ने गर्छु एकदमै भौतिक विचार भएको यति राम्रो राम्रो कमेन्टहरू आइरहेको हुन्छ क्या अर्जुन दाईको लागि अनि मलाई कस्तो खुसी लाग्छ क्या किनभने मान्छेले किन उहाँको बोली उहाँको शैली जुन चाहिँ छ नि त्यो अडियन्सलाई पनि त्यो भइसक्यो क्या कस्तो खालको व्यक्ति हुनुहुन्छ उहाँ भनेर र अब हामी झन् नजिकबाट चिनेको मान्छे र उहाँ जतिको असल र इमान्दार आफ्नो कामप्रति होइन त्यो मैले कमेन्टमा भेटेको छु र सधैँ हामी एउटा टिमवर्क भएर काम गरेको छौँ र दाइले अझ योभन्दा बेस्ट गीतहरू मेरो फिल्मलाई दिनुहुन्छ अझ आउने दिनमा पनि भन्न चाहन्छु दाइको अब कस्तो भने अझ सक्दै सक्दैन यो स्टपै हुँदैन दाइको बयान गर्न थाल्यो भने त्यही भएर अहिले चाहिँ यति मेरो दाइको धेरै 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 भन्दा प्रगति होस् र मेरो दाइको आयु धेरै धेरै होस् भावुक त हुनुहुन्छ धेरै धेरै धन्यवाद दुर्गाजी अर्जुनजी चाहिँ एउटा राम्रो प्रेमी कि राम्रो श्रीमान के हुनुभएको छ तर बिहे गरेपछि कस्तो लाग्यो आकाशजी पनि आउनु भएको छ आकाशजीबाट नि हामी अर्जुनजीको शुभकामना सुन्छौँ ओके आकाशजी के भन्नुहुन्छ अर्जुनजीको आज बर्थडे छ सुटिङ पनि भइरहेको छ गीतको आज पहिलोपटक एउटा सहकार्य गर्ने एउटा मौका पाएको छु होइन हामीसँग पलजी म पूजा र अर्जुनलाई हाम्रो भाउजू हुनुहुन्छ आज काम पनि एकदमै एउटा ऐतिहासिक काम हुन लागेको छ र साथसाथै म अर्जुन दाईलाई एउटा जन्मदिनको बधाई पनि दिन चाहन्छु र शुभकामना दिन चाहन्छु धन्यवाद मलाई राति पनि 11:30 बजे उहाँको म्यासेज आएको साढे बाह्र बजे म्यासेज आएको र यसै गरी पछि फेरि सहकार्य सधैँभरि गर्न पाऊँ भन्ने पक्का पनि एउटा व्यक्तित्व उहाँको जुन छ नि एउटा इमान्दार एउटा सरल एउटा हुन्छ सभ्य तरिकाले जुन उहाँको एउटा पर्सनालिटी छ एकदमै मनपर्छ मलाई र त्यही कुरा मैले पनि फलो गरिरहेको छु उहाँबाट पहिला रिहर्सल गर्ने हो कि खाइसकेपछि त्यही जुठो मैले खानु पर्छ माया पर्छ माया त घट्छ घट्यो नि भनेपछि मेरो पनि त जुठोलाई खुवाउनु पर्यो मेरो मायालाई पनि पर्यो उताको मात्रै तपाईँ जुठो खुवाइराख्नुहोस् कि अब के गर्छु ल पहिला केही शब्द दुई शब्द भाउजूको लागि केही शब्द बोल्नु अनि कति टेक दिनुपर्छ निधार चाहिँ यस्तै राख्दै हुँदैन अलि होल्ड गर्नु पर्यो क्या ल यसलाई हामीले केही व्यक्तिहरूको काटौँ ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु अर्जुन आगो
काम सफल भइराछ अडियो नै भयंकर आगो आगो अडियो बनाइराख्नु भएको छ भिडियो चाहिँ हामीले अब त्यसमा मेहनत गरेर बनाइराछ आजको मेहनत पनि तपाईहरुले देख्नु भएको छ थ्यांक यू सो मच फेरि पनि ह्याप्पी बर्थडे अर्जुन जीलाई हो यो यो गीतको यो यो भिडियोको निर्देशक चाहिँ विधान गर्के उहाँ नै हो गौर चाहिँ देखिए यस आदमीको मलाई एकदमै मन पर्छ त्यो वर्ड चाहिँ त्यो दाइले थाहा छ त्यो वर्ड चाहिँ भाउजूको लागि गाइदिनुपर्छ गाउँ त दाइले गाउने मैले गाउने हैन पूजा चाहिँ आफैमा गायिका पनि हो गाउनुस् त पूजा गरेर हुन्छ है राम गायिका हो नि गीत निकाल्छ नि उले त्यो चाहिँ के छ पूजा दिदीको रिक्वेस्टले मेरो वर्ड के मलाई एकदम मन पर्ने वर्ड के भन्नु मेरो नाम मेरो भिडियो आइसन नाम चाहिँ मलाई त्यो त आवश्यक तर यो चाहिँ नयाँ मुभीको गीत हो जुन गीत रिलीज भएको छैन त्यो भर त्यो गीत नगाउँ कि भन्ने नाइन गाउँ त हुन्छ त्यो मेरो फेभरेट वर्ड हो जुन चाहिँ मैले टिकटक बन्ने छ सुन्दर घर तिम्रो नाम मेरो थर हुन्छ बा हुन्छ बा सधैँ सधैँलाई ओके यो हाम्रो सम्हालिन्छ कहिले मनको अन्तराको लाइन हो यसको स्टाइल लाइन अर्कै छ तर तपाईले वास्तविक जीवनसँग मेल खाने खालको गीत बनाउनु भएको रहेछ खुशी लाग्यो